झण्डै आधा शताब्दी अघिको कुरा हो। ललितपुरको कुपुण्डोलमा एक युवती रेडियो सुन्दै बसिरहेकी थिइन्। रेडियोमा बजेको एक गीत सुन्दै तिनको आङ सिरिङ्ग भयो। उनको मनमा भुइँचालो आयो। घरका सबै त्यही थिए, तर कसैले सुईको समेत पाएन। गीतको बोल थियो, म तिम्रो जन्मदिनमा हावा बनी याद बनी शुभकामना लिई आउनेछु। शुभकामना शुभकामना तिम्रो जन्मदिनको। स्वर मदन कृष्ण श्रेष्ठको। दीर्घायुको शुभकामना। र सुन्ने युवती थिइन् यशोदा सुवेदी, मदन कृष्ण श्रेष्ठकी प्रेमिका, जसको लागि उनले सो गीत लेखेका थिए। अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौं मान्छेहरूमा। यशोदालाई मदन कृष्णले सो गीत यसअघि नै अफिसमा सुनाइसकेको हुनाले उनलाई त्यो गीत उनैको लागि लेखिएको भन्ने थाहा थियो। त्यसैले त अरूलाई भन्दा उनलाई बढी छोएको थियो त्यो गीतले। टिभी कम्प्युटर केही पनि नभएको त्यो जमानामा रेडियो स्टेसन पनि एउटै थियो, रेडियो नेपाल। के तपाईँ अन्दाज गर्न सक्नुहुन्छ? घरमा हुन सक्ने मनोरञ्जनको एउटै साधन रेडियोमा आफैलाई भनेर लेखिएको अनि गाइएको गीत सुन्न पाउँदा कस्तो अनुभव भयो होला त यशोदालाई। त्यो पनि भर्खर +2 पढ्दै गरेकी टिनेजर युवतीको मनमा। यस्तो थियो त्यो बेलाका +2 पढ्दै गरेका दुई प्रेमीको प्रेम। यशोदा आइए पढ्दै थिइन् रत्नराजी क्याम्पसमा र मदन कृष्ण आइकम गर्दै थिए महेन्द्र रत्न क्याम्पसमा। 23 सालमा पास गरेर गीतहरू विचार रेकर्ड गरेँ। यशोदालाई पत्रिका पढ्न खुब रमाइलो लाग्ने। मदन कृष्णले उनको यस्तो बानी थाहा पाउने बित्तिकै पत्रिका किनेर ल्याइदिन थाले। उनी सम्झन्छन्, म बजारबाट धर्मयुगदेखि फिल्मफेयरसम्मका पत्रिकाहरू बोकेर लगिदिन्थे। एउटै अफिसमा एउटै सेक्सनमा काम गर्थ्यौँ। दिनका दिन पेट भएर नै चियासिया खायो, कुरा गरेँ, गफ गरेँ, मैले जे गरे पनि हाँस्ने। काम गर्दा गर्दै दुईको प्रेम गहिरो बन्दै गयो। कुनै दिन एकजना आएको छैन भने अर्कोलाई चटपटी हुन्थ्यो, न्यास्रो लाग्थ्यो। एक अर्काको अनुहार सामुन्ने आएपछि बल्ल उनीहरू बीचको छटपटीले विश्राम पाउँथ्यो। बिस्तारै परिस्थिति मिलाएर उनीहरू सँगसँगै घुम्न पनि जान्थे। यशोदा सम्झिन्छन्, जे कुरामा पनि हँसाइदिने मान्छे, कस्तो रमाइलो मान्छे रहेछ भन्दा भन्दै के भयो के यी दुईको प्रेममा ठुलो खाडल थियो। मेरो इन्टरकास्ट म्यारेज भएको हुनाले माघी बिहा गर्ने सम्भवै थिएन त्यो बेला। ऊ सुवेदी, म श्रेष्ठ। कुपुण्डोल ललितपुरका रैथाने न्यायाधीश बाबुराम उपाध्याय सुवेदीले छोरीलाई नेवारसँग त कुनै हालतमा पनि बिहे गर्न दिन्थेनन्। समय नै त्यस्तै थियो। मदन कृष्णका पिता रामकृष्ण जितपुर फेदी गाउँका प्रधानपञ्च थिए। आफूले बाहुनीसँग प्रेम गरेको कुरा मदन कृष्णले आफ्ना बाबुलाई सुनाउने आँटै गर्न सकेनन्।
निरेसा समय नै त्यस्तै थियो। निरेगमप तर समाज परिवार भनेर टुङ्गिने खालको प्रेम थिएन त्यो, अगाध र असीमित प्रेम। देखादेखि इन्टरकास्ट म्यारेज छ, अब प्रेम बसिसक्यो, छोड्न सकिँदैन, कसरी बिहे गर्ने सम्भावना छैन। अब अफिसमा सँगै काम गर्थ्यौँ होइन, अफिसमा थाहा पाउला अरूले भने पिर फेरि लुकी भेट्ने, लुकी कुरा गर्ने, यत्रो प्रसङ्ग चलिरहेको त्यो बेलामा। अनि एक दिन फुर्ती गरेर ल भने साथीहरूसँग छलफल गरेर साथीहरूसँग गएर सूर्यविनायक गएर बिहे गर्न गयौँ। यी दुईको 4 वर्ष लामो प्रेम अन्ततः विवाहमा परिणत भएरै छोड्यो 2030 सालमा। यी दुईले सुटुक्क विवाह गरे सूर्यविनायक मन्दिरमा। बिहे गर्न घरै छोडेर हिँडेका मदन कृष्णले बिहेको लागि सुट पनि साथीसँग मागेका थिए। बिहे त भयो, तर जाने कहाँ? त्यो बेला हामी छोछेउमा डेरा लिएर बसिरहेको थियौँ। न्यु रोडमा त्यो रमा गृहको पछाडिको बाटो छ नि, ठुलै कोठा थियो, 60 रुपियाँ भाडा तिरेर ल्याएको। न्यु रोडमा 60 रुपियाँ त्यो बेलामा। ठुलै अपराध गरेको जस्तो मदन कृष्ण र यशोदा खुसुक्क न्यु रोडमा डेरा गरी बस्न थाले। यशोदा भन्छन् त्यो बेला जातपात र अन्तर्जातीय बिहे कस्तो जटिल कुरा थियो भन्ने अहिलेका पुस्ताले पत्याउँदैनन्। सोझै भन्नुपर्दा समाजका नजरमा हामीले ठुलै अपराध गरेका थियौँ। यशोदा सम्झिन्छन् उनी भागेर बिहे गरेपछि उनको माइतको ठुलो बेइज्जत भएको थियो। उनका बुबाको उनले बिहे गरेको 6 महिनामा नै निधन भयो, 52 वर्षकै उमेरमा। नभएको भए यहाँ माया भन्ने कुरा, नभएको भए यहाँ माया भन्ने कुरा, पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा, पृथ्वी त रगतमा। बुबा बिरामी परेको खबर पाउँदा पनि उनी भेट्न जान पाउँथिनन्। उनी भेट्न जान नपाउँदाको पीडाले उनलाई अझै पनि सताइरहन्छ। यशोदा आफ्नै कारणले पिताको मृत्यु भएको ठान्छिन्। अन्तिम समयमा पुगेर बुवाले मलाई सम्झिनु भएको जानकारी पाए। कुदाकुद पशुपति पुग्दा त बुवाको प्राण गइसकेको रहेछ। यशोदा भावुक भइन्। त्यसपछि त झन् उनी आफन्त, नातेदार, टोल छिमेक सबैका नजरमा दोषी भइन्। सबैले यशोदालाई नै औँल्याउँदै यसैले गर्दा बाउ मर्यो भन्न थाले। मदन कृष्णका अनुसार त्यो ताका मध्यरातमा उठेर पनि यशोदा बेला बेलामा माइती सम्झँदै कहालिन्थिन्। उनले तुमथुम्याएर सुताउनु पर्थ्यो। माइती जस्तो भए पनि मदन कृष्णको परिवारले उनलाई बिहे भएको 2 हप्तामा नै स्वीकारेका थिए। पछि मदन कृष्णका बाबुले आफन्त नातागोता सबैलाई बोलाएर स्वयंवरदेखि भोजसम्मका सबै विवाहका कार्यक्रम गरिदिएका थिए। अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। यो थियो महका मदन कृष्णको प्रेम कथा। यो प्रेम कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।